कहिलेकाहीँ भनेको तपाईँले म्यापिङ डायग्राम देखाएर पनि त्यो फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ चिन्नुपर्ने हुन्छ. जस्तो तपाईँलाई क्वेसन भनेको यसरी सोध्न सक्छ, स्टेट विथ द रिजन वेदर फलोइङ मैपिंग डायग्राम्स आर फंक्शंस और नॉट. जस्तो एक्जाम्पल को लागि यहाँ फर्स्ट म के छ त भन्दाखेरि एउटा यस्तो खालको छ, यो भनेको ए यो भनेको बी छ, यसरी आएको छ. अब यसमा भनेको वान छ, टू छ, थ्री छ, त्यसै गरी यहाँ भनेको फोर छ, फाइभ छ, सिक्स छ. वानले फोरसँग छ, टूले फाइभसँग, थ्रीले सिक्ससँग. अब यो फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ. अब जस्तो योभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ फङ्सन भनेको के हो भन्ने कुरा. फङ्सन हुनको लागि के छ त क्राइटेरिया भन्ने कुरा पनि तपाईँले बुझिसक्नु भएको छ. तैपनि म तपाईँलाई छोटकरीमा बताउन चाहन्छु. जस्तो फङ्सन भनेको हामीले यसरी फङ्सनलाई यसरी देखाउँछौँ हामी, फ्रम ए टु बी भनेको यस्तो खालको फङ्सनलाई चाहिँ हामी यसरी देखाउँछौँ. अब जस्तो यो फङ्सन हो कि होइन भन्ने कुरा चाहिँ कुनै पनि सेट एमा भएको इलिमेन्टहरूले सेट बीमा भएको इलिमेन्टहरूलाई चाहिँ युनिक इलिमेन्टहरूलाई चाहिँ युनिक इलिमेन्टलाई चाहिँ जोडेको हुनुपर्छ, यसरी म्यापिङ हुनुपर्छ. जस्तो यहाँ वानले चाहिँ फोरलाई म्यापिङ गरेको छ, तर यदि वानले यो फाइभलाई पनि म्यापिङ गर्यो भने चाहिँ यो फङ्सन हुँदैन. किन भन्दाखेरि यो त कुनै एउटा मात्र इलिमेन्टलाई चाहिँ म्याप गर्नुपर्ने हुन्छ यो अगाडिको सेट एको इलिमेन्टले. यहाँ चाहिँ के भयो त भन्दा यस्तो हुँदाखेरि चाहिँ दुइटासँग म्याप भयो. अब यस्तो बेला यस्तो भयो भने चाहिँ हुँदैन. सो त्यसो भएको हुनाले अब यस्तो कन्डिसनमा चाहिँ के भयो त भन्दाखेरि युनिक इलिमेन्टलाई मात्र लिङ्क भएको हुनाले हामीले यसलाई चाहिँ फङ्सन भन्न सक्छौँ. सो अब यसलाई हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि दिस फिगर इज अ फङ्सन भनेर लेख्न सकिन्छ. अब कारण किन त भन्दाखेरि एज एभ्री एलिमेन्ट अफ द सेट ए इज लिङ्क विथ अ युनिक इलिमेन्ट्स युनिक इलिमेन्ट अफ सेट बी भनेर यसरी लेख्न सकिन्छ. त्यसै गरी अर्को पनि फिगर छ. यो फिगर भनेको चाहिँ कस्तो छ भन्दाखेरि एउटा सेट ए छ, अर्को सेट भनेको बी छ. अब सेट एमा वान छ, टू छ, थ्री छ, सेट बीमा भनेको ए छ, बी छ, सी छ. अब यो वानले भनेको फोरलाई सरी यो एलाई पनि लिङ्क भएको छ, त्यसै गरी यो वानले बीलाई पनि लिङ्क भएको छ, त्यसै गरी टूले भनेको यो बीलाई लिङ्क भएको छ, त्यसै गरी थ्रीले भनेको यो बीलाई पनि लिङ्क भएको छ, यो थ्रीले भनेको सीलाई पनि लिङ्क भएको छ. अब यस्तो फिगरलाई अब यस्तो म्यापिङ डायग्रामलाई हामीले फङ्सन भन्न मिल्ने हो कि नमिल्ने हो. यहाँ एउटा यसरी यस्तो खालको पनि छ. यसमा भनेको सबै यो सेट एमा भएको इलिमेन्टहरू यता लिङ्क त भएको छ सेट बीमा, तर युनिक चाहिँ छैन. भन्नाको मतलब जस्तो यो वान दुईवटा इलिमेन्टसँग चाहिँ यसरी लिङ्क भएको छ, अनि त्यसै गरी यो थ्री पनि तपाईँले हेर्नुभयो भने यहाँ दुईवटा इलिमेन्टसँग चाहिँ लिङ्क भएको छ. हुनुपर्ने के हो त भन्दाखेरि युनिक हुनुपर्ने, तर यहाँ दुईवटा भएको हुनाले यसलाई चाहिँ हामी फङ्सन भन्न मिलेन. सो यसरी लेख्न सकिन्छ, दिस फिगर इज नट अ फङ्सन. बिकज भनेर हामीले लेख्न सक्छौँ,
Because the condition of uniqueness is not followed while linking the elements of set A and set B भनेर लेख्न सकिन्छ यसरी हामीलाई विभिन्न खालको यस्तो खालको फिगरहरु दिएर फंक्शन हो कि होइन भन्ने खालको कुरा पनि सोध्न सक्ने भएको हुनाले यो केही एक दुईटा यसरी तपाईले हेर्नु भयो भने जस्तो पनि सोधे भने पनि तपाईले त्यो फंक्शन हो कि होइन भन्ने कुरा चाहिँ इजीली थाहा पाउनु हुनेछ सा।